3125 संक्रमित थपिए 23 को मृत्यु। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप कडाई गरिने। त्रिवीले भन्यो सञ्चालन भइरहेका र समय तोकेका परीक्षा रोकिँदैनन्। अन्यलमा कक्षा 12 को परीक्षा। सुजिता ठाकुर हत्या प्रकरण बुबा सहित 3 जना पक्राउ। एमाले स्थायी कमिटी बैठक सुरु, माधव नेपाल पक्ष अनुपस्थित। शहीद मसन्तसम्म सबै नेपालीलाई खोप दिने सरकारको दाबी। जापानको अरू 4 क्षेत्रमा पनि संकटकाल घोषणा। अगस्तको अन्तर्राष्ट्रिय हवाई उडान तालिका सार्वजनिक, सातामा 37 उडान। इपिएस परीक्षा पास गरेकालाई कोरिया पठाउन निर्देशन। वीरगञ्जको भवानी अस्पतालमा तोडफोड, चिकित्सक र नर्समाथि आक्रमण। दुर्गेशको गीत फेरि विवादमा, गुगललाई उजुरी गर्ने तयारी। स्वास्थ्य मन्त्रालयको निर्देशन, खोप लगाएको प्रमाणपत्र दिँदा कुनै शुल्क नलिनु। डब्ल्युएचओ को चेतावनी, अब डेल्टाले मृत्युको जोखिम बढाउन सक्छ। अगस्त 1 गतेदेखि पर्यटक भिसा वाहकले साउदी प्रवेश गर्न पाउने। नमस्कार दर्शकबिन, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। गएको 24 घण्टामा 3125 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 13,811 जनामा परीक्षण गर्दा सो संख्यामा संक्रमित फेला परेका हुन्। यो अवधिमा 1925 जनामा डिस्चार्ज भएका छन्। यस्तै आज 23 जनाको कोरोनाको कारण ज्यान गएको छ। यो सहित कोरोनाबाट मृत्यु हुनेको संख्या 9,898 पुगेको छ। कोभिड-19 संक्रमण बढेकाले उपत्यकामा निषेधाज्ञा थप कडाई गरिने भएको छ। संक्रमितको संख्या बढ्दै गएकाले निषेधाज्ञा थप कडाई गरिने काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुली बताए। बजार तथा खुला स्थानमा मानिसहरूको भिडभाड बढेकाले त्यस्ता कार्यलाई निरुत्साहन गर्छौं। पराजुलीको एकातसँग भने मास्क नलगाई हिँड्ने र जनस्वास्थ्यका मापदण्ड पालना नगर्नेलाई नियन्त्रण लिएर जरिवाना लिइन्छ। सार्वजनिक यातायात सञ्चालनको विषयमा तिनै सिडिओको बैठकले निर्णय गर्ने पराजुलीले बताए। निषेधाज्ञाको प्रकृति कस्तो हुने भन्ने बारे आगामी बैठकले निर्णय गर्ने उनले प्रश्न पारे। निषेधाज्ञा खुकुलो बनाएपछि संक्रमण बढेकाले केही कडाई गर्न लागेको उनको भनाइ छ। हाल सञ्चालन भइरहेका र समय तोकेका परीक्षाहरू नरोकिने त्रिभुवन विश्वविद्यालय त्रिवीले जनाएको छ। कोरोना भाइरसको संक्रमण बढेको भन्दै सरकारले फेरि निषेधाज्ञा गर्ने र परीक्षाहरू पनि रोकिने प्रचार भइरहेको बेला त्रिभुवन विश्वविद्यालयले भने अब निवार्थ रूपमा परीक्षा सञ्चालन हुने त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताए। सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा त्रिवीले परीक्षा रोक्ने भन्ने प्रचार भइरहेको छ, त्यो भ्रामक हो। उनले खबर हबसँग भने यसले विद्यार्थीलाई मानसिक तनाव पनि सिर्जना हुन्छ। अहिले सञ्चालन भइरहेका र समय तोकेका परीक्षा रोक्ने योजनामा त्रिवी छैन। उनले सम्पूर्ण विद्यार्थीलाई त्यस्ता खालका दुष्प्रचारमा भ्रमित नहुन परीक्षाको तयारीमा लाग्न पनि आग्रह गरेका छन्। स्वास्थ्य राज्य मन्त्री उमेश शेषले कक्षा 12 को परीक्षा आन्तरिक मूल्याङ्कनबाट गर्न शिक्षा मन्त्रालयलाई पत्राचार गर्ने सार्वजनिक अभिव्यक्ति दिएपछि सो परीक्षा अन्यलमा भएको छ। प्रश्नपत्र तयारी गरिएको अवस्थामा जिम्मेवारी व्यक्तिले आन्तरिक मूल्याङ्कनबाट परीक्षा लिन सक्ने बताएपछि शिक्षा मन्त्रालय अनिर्णयको बन्दी भएको छ। राज्य मन्त्री शेषले हिजो सोमबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा कोभिड संक्रमण बढ्दै गएको अवस्थामा कक्षा 12 को मात्र नभई विश्वविद्यालयले सञ्चालन गर्ने सबै परीक्षा स्थगित हुन सक्ने बताउनु भएको थियो। राज्य मन्त्री शेषले भनाएपछि परीक्षाको तयारीमा जुटेका राष्ट्रिय परीक्षा बोर्डले परीक्षा तयारी गर्ने वा नगर्ने भन्ने विषयमा समस्या परेको छ। बोर्डका सदस्य सचिव दुर्गा अर्यालले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको स्वास्थ्य मापदण्ड पालना गरी होम सेन्टरमै परीक्षा लिने व्यवस्था गरेको जानकारी दिनुभयो। परीक्षाको कार्यक्रम स्थगित गर्ने कि नगर्ने भन्ने विषयमा कुनै जानकारी नआएको उहाँको भनाइ थियो। शिक्षा मन्त्रालयले सो विषयमा कुनै जानकारी नभएको बताउनु भएको छ। नेकपा एमालेको स्थायी कमिटी बैठक जारी छ। तुलसीलाल स्मृति भवनमा बसिरहेको बैठकमा माधव नेपाल पक्षधर सदस्यहरू पनि अनुपस्थित भएका छन्। आजको बैठकमा माधव नेपाल पक्षधर नआए अब पर्खन नसक्ने अध्यक्ष केपी शर्मा ओलीले प्रश्न पारिसकेका छन्। यता पार्टीको बैठक चलिरहँदा उता माधव नेपाल आफ्नो पक्षको स्थायी सदस्यहरूसँग छुट्टै छलफलमा छन्। आज बिहान मात्रै नेता नेपाललाई भेटेर नेपाल पक्षधर नेताहरूको बैठकमा सहभागी हुन आग्रह गरेका थिए, तर नेपालले भने आफू कुनै पनि हालतमा बैठकमा सहभागी नहुने अडान लिएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश शेषले नेपालले 5 करोड 22 लाख खोप चाँडै प्राप्त गर्ने दाबी गरेका छन्, जसमध्ये आगामी माघसम्मका सरकारले 3 करोड 23 लाख मात्र खोप ल्याइसक्ने सोमबारको पत्रकार सम्मेलनमा बताए। यस्तै कोभिड-19 विरुद्धको कोभिडसिल्ड खोपको पहिलो मात्र लगाएर दोस्रो लगाउन छुटेकाले 2 सातापछि खोप पाउने उनले बताए। 65 वर्षमाथिका ज्येष्ठ नागरिकहरूले अबको 17 दिनपछि दोस्रो मात्र लगाउन पाउने
उनको भनाइ छ। ओलम्पिक खेलकुद प्रतियोगिता सञ्चालन भइरहेको जापानका अरू 4 क्षेत्रमा पनि सङ्कटकाल घोषणा गरिएको छ। यसअघि टोकियो र ओकिनावामा सङ्कटकाल लागू हुँदै आएमा चिबा, कानागावा, सौतामा र ओसाकामा पनि सङ्कटकाल लगाएको हो। कोरोना भाइरसको महामारी फैलिँदै गएकाले महामारी न्यूनीकरणका लागि सङ्कटकाल लगाउनु परेको अधिकारीहरूले जनाएका छन्। टोकियोबाट नजिकै रहेको क्षेत्रमा सङ्कटकाल लगाइएको हो। सङ्कटकाल यही अगस्त 31 सम्म लागू हुने जनाएको छ। टोकियो र ओकिनावामा लगाएको सङ्कटकाल पनि अगस्त 31 सम्मका लागि तय गरिएको छ। अगस्त 2021 भर सातामा कुल 37 उडान गर्ने गरी अन्तर्राष्ट्रिय हवाई उडान तालिका सार्वजनिक भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार नेपाल एयरलाइन्सले सातामा 15 र हिमाल एयरलाइन्सले सातामा 13 उडान गर्ने गरी उडान तालिका तय भएको छ। यो तालिका 31 अगस्त 2021 भर लागू हुनेछ। सरकारले पहिलो चरणमा खुला गरेका मुलुकमा अनुमति पाएका कम्पनीले काठमाडौँ गन्तव्य बनाएर उडान गर्नेछन्। महोत्तरीको लोहारपट्टी 7 भ्रमरपुरकी 27 वर्षीय सुजिता ठाकुरको हत्यामा संलग्न थप 3 जना पक्राउ परेका छन्। उनका बाबु कामेश्वर पाण्डे सहित 3 जना अभियुक्तमा सोमबार जिल्ला प्रहरी कार्यालय महोत्तरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा मृतक सुजिताका बुवा 50 वर्षीय कामेश्वर पाण्डे, जनकपुर उपमहानगरपालिका 14 धनुषाका 55 वर्षीय प्रमोद मण्डल र घटनाका प्रतिवादी रूपेश ठाकुरकी दिदी 35 वर्षीय अन्जु ठाकुर चौधरी रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरी प्रहरी प्रवक्ता डीएसपी प्रकाश विष्टले जानकारी दिए। जेठ 20 गतेबाट बेपत्ता भएकी सुजिताको खोजी गर्ने क्रममा गत असार 27 गते घरबाट 500 मिटर टाढा निर्वाधीन पेट्रोल पम्प छेउमा रहेको शौचालयको 9 फिट गहिरो सेफ्टी ट्याङ्कीको थप 5 फिट गहिरो खाल्टो खनेर पुरिएको अवस्थामा सुजिताको शव प्रहरीले फेला पारेको थियो। सुजिता आफ्नै घरबाट बेपत्ता भएकाले खोज तलास गरी पाऊँ भन्दै उनकी आमा सुनिता कुमारी जिल्ला प्रहरी कार्यालय पुगेपछि प्रहरीले उनको खोजी थालेको थियो। सुजिताको हत्यामा संलग्न अन्य 4 व्यक्तिलाई प्रहरीले यसअघि नै सार्वजनिक गरिसकेको छ। पक्राउ परेका सुजिताको देवर 29 वर्षीय रूपेश ठाकुर, ब्रह्मपुर 7 का 37 वर्षीय किशोर मण्डल, 33 वर्षीय आदम राइन र 32 वर्षीय नथुनी मण्डल प्रहरीकै नियन्त्रणमा छन्। थप 3 जनालाई सोमबार प्रहरीले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको थियो। जिउँदै मानिसलाई मृत घोषणा गरेको भन्दै वीरगञ्जको लिक रोड स्थित भवानी हस्पिटल एन्ड रिसर्च सेन्टरमा तोडफोड भएको छ। मृतकका आफन्त र गाउँलेहरूले अस्पतालमा कार्यरत चिकित्सक र नर्समाथि समेत आक्रमण गरेका छन्। इमर्जेन्सी कक्षमा समेत पसेर उनीहरूले होहल्ला गर्नुको साथै साइनबोर्ड पनि फालिदिएका छन्। प्रदर्शनकारीको आक्रमणबाट एक चिकित्सक र नर्सलाई चोट लागेको अस्पतालले जनाएको छ। तोडफोडको क्रममा सिसाले लागेर एक बिरामी कुरुवा महिला घाइते भएकी छन्। अस्पतालमा तोडफोड भएको सूचना पाएपछि पुगेको प्रहरी र प्रदर्शनकारी बीच समेत केही बेर झडप भएको थियो। प्रहरीले लाठीचार्ज गरेर भिडलाई तितर बितर पारेको थियो। अब लागौँ बाँकी समाचारतर्फ। गायक दुर्गेश थापाको गीत बिचोबिच 4 ख्यासपुतली विवादमा तानिएको छ। गीतले तीजको मर्म विपरीत रहेको र कला संस्कृतिमाथि प्रहार गरिएको टीका टिप्पणी गरिएको छ। विगतमा पनि दुर्गेशको गीत विवादमा तानिने गरेको थियो। बिचबिचमाको 14औं सिरिजको रूपमा दुर्गेशले केही दिन अगाडि बजारमा ल्याएको यो गीतप्रति राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले समेत आपत्ति जनाएको छ। केही महिना अगाडि तीज गीतमा भद्दा शब्द प्रयोग नगर्न अनुरोध समेत गरेको आफ्नो अनुरोधको व्यवस्था गर्दै दुर्गेशले गीत ल्याएको भन्दै आपत्ति जनाएको हो। दुर्गेशले गीत सार्वजनिक गर्नु अघि प्रतिष्ठान अन्तर्गत गठित विकृति विसङ्गति न्यूनीकरण समितिले गीतमा प्रयोग भएको शब्द ख्यासपुतली हटाउन दुर्गेशलाई ध्यानकर्षण पत्र समेत काटेको थियो। पैसा र चर्चाभन्दा कलाकारितामा नैतिकता र इमान्दारिता महत्त्वपूर्ण हुने प्रतिष्ठानले दुर्गेशलाई भनेको थियो। तर दुर्गेशले उक्त शब्द नहटाई गीत बाहिर ल्याएका छन्। प्रतिष्ठानले गरेको पटक पटकको अनुरोध दुर्गेशले बेवास्ता गरेको प्रतिष्ठानका अध्यक्ष रमेश विजीले बताए। अब लागौँ बाँकी समाचारतर्फ। संसदीय समितिले ईपीएस परीक्षा पास गरेर अलपत्र परेका कामदारलाई तत्काल दक्षिण कोरिया पठाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले ईपीएस परीक्षा पास गरेर बसेका कामदारलाई तत्काल दक्षिण कोरिया पठाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय निर्देशन दिएको हो। ईपीएस परीक्षा पास गरेर बसेका करिब 10,000 कामदारहरूले दक्षिण कोरिया पठाउने काममा सरकारले आलटाल गरेको भन्दै समितिमा उजुरी दिएका थिए।
सोही उजुरीको सुनवाई गर्दै सम्बन्धित मन्त्रालयसँग छलफल गरी आवश्यक प्रक्रिया पूरा गरी तत्काल उनीहरूलाई दक्षिण कोरिया पठाउन निर्देशन दिएको समितिका सभापति रामनारायण भिडाईले जानकारी दिए। बैठकमा इपिएस परीक्षा पास गरेका कामदारहरूलाई समेत दक्षिण कोरिया पठाउने काममा आलटाल गरेको भन्दै समितिका सदस्यहरूले सरकारको चर्को आलोचना गरेका थिए। समितिका सदस्य खिमलाल देवकोटाले सबै प्रक्रिया पूरा गरेका कामदारलाई अझै दक्षिण कोरिया नपठाएर सरकारले निर्लज्जता प्रकट गरेको भन्दै आपत्ति जनाए। त्यसैगरी समितिका अर्का सदस्य राधेश्याम अधिकारीले उडान खोप सबैको तत्काल व्यवस्था गरी उनीहरूलाई दक्षिण कोरिया पठाउने काममा ढिलाइ नगर्न सरकारको गम्भीर ध्यानाकर्षण गराए। अब लागौँ बाँकी समाचारतर्फ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 विरुद्धको खोप लगाएको प्रमाणपत्र दिँदा कुनै पनि प्रकारको शुल्क नलिन सम्बन्धित अस्पतालहरूलाई निर्देशन दिएको छ। सरकारले निशुल्क गर्ने भनेको खोप प्रमाणीकरण प्रक्रियामा तोकिएको केही अस्पतालहरूले शुल्क लिएको पाएपछि मन्त्रालयले कुनै प्रकारको अतिरिक्त शुल्क नलिन निर्देशन दिएको हो। खोप प्रमाणीकरण निशुल्क गर्ने निर्णय मन्त्रालयबाट गत साउन 7 गते नै भइसकेको छ। खोप लगाएको प्रमाणपत्र भ्याक्सिन सर्टिफिकेट प्रमाणित गर्न सरकारले शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल, पाटन अस्पताल, सशस्त्र प्रहरी अस्पताल र निजामती कर्मचारी अस्पताललाई तोकेको छ। अब लागौँ बाँकी समाचारतर्फ। विश्व स्वास्थ्य सङ्गठन डब्ल्युएचओले विश्वभर अनियन्त्रित रूपमा बढिरहेको कोरोना सङ्क्रमणलाई लिएर चिन्ता व्यक्त गरेको छ। उसले सबै मुलुकलाई चेतावनी दिँदै भनेका छन्, यदि खोप अभियान तीव्र रूपमा पूरा गरिएन भने डेल्टा समेत कोरोनाको नयाँ भेरिएन्टले वर्तमान धेरैको ज्यान लिन सक्छ। डब्ल्युएचओका इमर्जेन्सी डाइरेक्टर माइकल रियानाले भनेका छन्, डेल्टा भेरिएन्ट हाम्रो लागि ठूलो चुनौती भएको छ। यसलाई हराउनको लागि हामीले चाँडोभन्दा चाँडो पहल गर्नुपर्नेछ। खोप अभियानलाई अरू तीव्र बनाउनु पर्नेछ। डेल्टा भेरिएन्टको खतरा परिणामलाई मूल्याङ्कन गर्दै डब्ल्युएचओले यसलाई तत्काल रोक्न नसक्ने ठूलो क्षति चेतावनी दिएको छ। तीव्र रूपमा फैलिरहेका डेल्टा भेरिएन्ट अहिलेसम्म 132 मुलुकमा फैलिसकेको छ। डब्ल्युएचओले सेप्टेम्बरको अन्तिमसम्म सबै देशसँग अपिल गरेका छन्, कम्तीमा आफ्नो मुलुकको कुल जनसङ्ख्या 10%लाई खोप पूरा डोज लगाउनु पर्नेछ र सालको अन्त्यमा कुल जनसङ्ख्याको 40%लाई पूर्ण खोप लगाइसक्नुपर्ने जरुरी छ। डब्ल्युएचओका प्रमुख टेड्रोस अधनोम घेब्रेयेससले भनेका छन्, अहिलेसम्म 4 भेरिएन्टको चिन्ता छ। जबसम्म कोरोना फैलिरहन्छ, यसको नयाँ नयाँ भेरिएन्ट आउने जोखिम बढी हुन्छ। उनले भनेका छन्, पछिल्लो 4 हप्तामा औसत 8% दरले सङ्क्रमण बढिरहेका छन्। साउदीले आइतबारदेखि पर्यटक भिसा वाहकलाई प्रवेश गर्न दिने भएको छ। साउदीको पर्यटन मन्त्रालयले त्यहाँको सरकारले मान्यता दिएका कोरोना विरुद्धको खोप लगाएका पर्यटकलाई अगस्त 1 गतेदेखि प्रवेशको लागि अनुमति दिइने भएको छ। साउदी सरकारले फाइजर, अस्ट्राजेनेका, मोडर्ना र जोन्सन एन्ड जोन्सनका खोपलाई मान्यता दिएको छ। यो खोप लगाएका पर्यटकले मात्र साउदी प्रवेश गर्न पाउनेछन्। साथमा नेगेटिभ पिसिआर रिपोर्ट र खोप लगाएको प्रमाणपत्र हुनुपर्नेछ। यदि भएमा त्यहाँको संस्थागत क्वारेन्टाइनमा बस्नु नपर्ने त्यहाँको मन्त्रालयलाई उद्धत गर्ने गल्फ न्युजले जनाएको छ। सार्वजनिक स्थानमा जाँदा खोप लगाएको प्रमाण अनिवार्य देखाउनु पर्नेछ।